हेलो साथीहरू, यी हाम्रो त आज पनि खाजा आयो। हाम्रो गिलास ल्याउन भुलेर यस्तै बिजोग छ। नयाँ यो दुईटा भन्नु होला फेरि बाले के माया लागेर बिचरा 12 बजे ल्याइदिनु भएको त्यो दुधालेको चिया। हाम्रो त फेरि छैन नि त भैँसी, अनि टक्क 12 बजे खाइसक्यौँ हामीले चिया। ल्याइदिएको माया लाएर के माया लाएर ल्याइदिएको। ल्याइदिनु भएको। ल साथीहरू सबै हजुरहरूले थोरै खानुहोस्, हामीले धेरै खान्छौँ। ल भयो, त्यही भएर यस्तोमा एक गिलास त साथी छ, ठिकै छ नि। ओके किन ल साथीहरू चेस माया दामी छ चिया, मिठो मिठो मिठो। तर दिदी मलाई त पहिला सुरु त के खानु मन लाग्ने ए भन्नु पर्यो खानेकुरा त यहाँ म भन्छु है साथीहरूलाई। के खानु अस्ति चाहिँ यहाँ राम है, हामीले चाहिँ अस्ति चाहिँ चाउचो लिएर आएको त्यो वनमा चाहिँ अब के गर्नु त नि पकाएर ल्याउन भ्याइएन। आज त बिहानभरि लाएर दिदीले 5 बजी पुरी ल्याउनु भयो। केमा दिदी? घिउमा घिउमा टक्क लाएर हाम्रो निउवा आमा विशेष निउवा साथी। यस्तो खान मन लागिरहेको थियो मलाई। नस्पति है, यो मोमो होइन फेरि यहाँ यस्तो ऱ्यापिङ पेपर थियो। मैले के भन्छ म जान्दिनँ राम्ररी, नुन खुर्सानी। र दिदी यो खाइहाल्ने कि कुन खान्छ तपाईँ? म त यही खाइहाल्ने। आसी ए अलिकति ल काट्नुपर्छ साथीहरू। मलाई चाहिँ यस्तो मनपर्छ कि यो निउवा है, यस्तै हो दामी लाग्छ। ल खायो साथीहरू। यी साथीहरू यस्तरी गाउँघरतिर काम गर्दा गर्दा अँधेरो कालो निलो भइयो साथीहरू, के गर्ने। त्यस्तै हो, घाम लाग्छ। हामी त आफू त गाउँले पारा पर्यो होइन माया? गाउँले जीवन यस्तै छ। यस्तै हो। मिठो है, मिठो। खाने भए आउनु गाइज। धेरै धेरै मिठो। अब अमिलो बसिसक्यो हाँ यो निउवा यो सक्यो है निउवा खाएपछि